शान्तिपूर्ण हुन्छ भनेर कसैले भन्न सक्दैन। शान्तिपूर्ण तरिकाले गर्नु भनेर जान्छ। मानवीय चेतना हो क्या, कतिखेर आक्रोशित हुन्छ त्यो थाहै हुँदैन। त्यस्तै किसिमको घटनाहरू घटे। ती घटनाको समीक्षामा हामीले के भनिरहेका छौँ भने पहिला भएको घटना पनि एकदम निन्दनीय हो, अझ पछि भएको आत्महत्याको घटना अझ निन्दनीय हो। त्योभन्दा निन्दनीय सुरुवात गर्ने घटनाहरू 4 गतेका घटनाहरू 31 गतेका घटनाहरू त्यो अझ निन्दनीय छ, किनभने त्यो हाम्रो चेतनामा गलत प्रवृत्तिको हाबी भइरहेको छ। हामी आफ्नो चेतनामा जे देखेका छौँ त्यसकै पछि लागिरहेका छौँ। त्यसैले यस्ता ठुलो घटना घट्यो जो हामीले कल्पनै गर्न सकेनौँ। अनि त्यसको सेरोफेरोमा यहाँ हामी सबै पिल्छौँ, यहाँका टिकापुरवासीहरू सबै पिल्छौँ। मलाई लाग्छ कतिपय साथीहरूले यो त सुनियोजित घटना हो भनेर पनि ल्याउँदो भयो। अनि मैले पनि यो सुनियोजित घटनाको विरुद्धमा म हुन्छु भने, किनभने बोलिरहेको साथीले मलाई फोन गरेको छ, सर मलाई बचाइदिनु पऱ्यो, मलाई बोलिरहेको म ढलेको छु यहाँ भनेपछि म त्यो ठाउँमा पुगेको छु। त भाइ तिमीलाई कहाँ लाग्ने भनेर सोद्धाखेरि टिकापुर अस्पताल भन्छ। यदि सुनियोजित हुन्थ्यो भने उसले टिकापुर गरिदिँदैन, जोशीपुरतिर पुऱ्याइदियो भने। मेरो धर्म के हो, रेडक्रसको धर्म के हो, त्यो केन्द्र जहाँ भन्छ त्यही पुऱ्याइदिनु। मलाई टिकापुर अस्पतालमा उसलाई ल्याइराख्नु जरुरी थिएन होइन। त्यसैले मेरो निर्णयले के भने सुनियोजित होइन, अकस्मात भएको घटना हो। जसरी एमाले रेलिङ तोडेको थियो नि काठमाडौँमा, त्यो रेलिङ तोड्छु भनेर हिँडेको थिएन कि, त्यस्तै भयो। अकस्मात त्यस्ता घटनाहरू घट्छन् होइन। त्यो त्यसले अब हो के त हो भनेको त आफ्नो अधिकार स्थापित गर्नको लागि हो नि आन्दोलन गरेको, राजनीतिक आन्दोलन हो नि हो। यो राजनीतिक आन्दोलन बनाउन नसक्ने चाहिँ फरवर्ड फार्मरको केन्द्रीय कमिटी नै हो। यो कुरालाई पनि हामीले समीक्षा गर्नुपर्छ। त्यतिखेर केन्द्रीय कमिटीले घुसपैठ भए पनि यो त्यो आन्दोलन चाहिँ हाम्रै हो भनेर आन्दोलनको स्वीकार नगर्नु, त्यो आन्दोलनको स्वामित्व आफूले नलिनु, अरूलाई पन्छाइदिनु, जसले गर्दा यसलाई राजनीतिक घटनाको रूपमा विकास गर्न अहिलेसम्म हामी छलफल गर्दैछौँ। को साथमा बढी थाहा भयो। यदि त्यतिखेर त्यो घटनालाई हामीले स्वीकार दिएको भए के को लाग्यो, यो किन सुसज्जित हो होइन। भन्नाले हामीले विवेकपूर्ण तरिकाले गरेको आन्दोलनमा भयो त्यो घटना, त्यसलाई आत्मसंचालन गर्नुपर्छ होइन। हामीले विभिन्न राजनीतिक पार्टीमा आबद्ध थारू साथीहरू, राजनीतिक पार्टीले चाहिँ यसलाई स्थानीय स्तरदेखि प्रदेश अनि सङ्घसम्म तपाईँको चाहिँ राजनीतिक आन्दोलन थियो, राजनीतिक विरोध थियो, संविधानमा चाहिँ तपाईँको आफ्ना हक अधिकार सुनिश्चित गर्नको लागि गरिएको आन्दोलन थियो। यसलाई राजनीतिक रूपमा लिनुपर्छ र राजनीतिक रूपमा समाधान गर्नुपर्छ भन्ने तरिकाले चाहिँ गयो भने निश्चितमा हाम्रो यो समस्या समाधान हुन सक्छ जस्तो मलाई लाग्छ। र जसरी हामीले अहिले यहाँ हामीले चाहिँ सत्ताको अनुभूति गर्न पाएका छौँ खासमा, किनकि अहिले चाहिँ तपाईँहरू जान्नुहुन्छ भने हाम्रो नगरपालिकाभित्र हाम्रो निर्वाचित वडा अध्यक्ष र पदाधिकारी बाहेक तपाईँको हाम्रा थारू साथीहरू गएर के छ योजना भनेर चाहिँ त्यहाँ गएर भन्न नसक्ने, किनकि सुनाइ नै हुँदैन त्यहाँ। हाम्रो थारू जातिका मान्छेले तपाईँको सत्ताको अनुभूति गर्नु पाएकै छैन, किनकि यो थारूहरूले गरेको आन्दोलन यस्तै हुन् भन्ने तरिकाले हेर्छन् र त्यहाँसम्म गएर तपाईँको चाहिँ आफ्नो कार्यक्रम कस्तो छ के छ भनेर राख्न सक्ने तपाईँको चाहिँ अहिलेसम्म मैले पाएको छैन। सायद तथ्याङ्क राख्ने हो भने आधिकारिक रूपमा तपाईँको चाहिँ मेयरलाई थारू समुदायको यो व्यक्ति गएर चाहिँ भेटेर आफ्ना माग यसरी राख्यो भन्ने कुरा चाहिँ तपाईँको अहिलेसम्म लिखित रूपमा राख्ने हो भने 0% आउनुहुन्छ। जब निर्वाचित प्रतिनिधिले बिहान हुँदैन भने प्रतिनिधि बिन कति दिनसम्म बनाइराख्ने, त्यो हामीले चाहिँ हाम्रो बिचमा थारूहरूको बिचमा चाहिँ सरसल्लाह भएर हामीले चाहिँ राज्यलाई दिएको चुनौती पनि हो, त्यो अर्थमा पनि बुझ्नुपर्छ। त्यतिखेर हामीले चाहिँ राजनीतिक पार्टीले भनेका थियौँ सत्ताले चाहिँ हात गर्नुपर्छ, कि त रेशम चौधरीलाई रिहा गर्नुपर्छ, यस क्षेत्रको मानिसलाई रिहा गर्नुपर्छ, नभए चाहिँ उनको निर्वाचन गराउनुपर्छ र सत्ताले चाहिँ त्यहाँको यथार्थ के हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ बुझ्नुपर्छ। अब साथीहरू तपाईँको चाहिँ कोही कानुनको त्यहाँमाथि तपाईँको
अहिले सफाइ मामलामा साथीहरू पनि आउनु भएको छ। कोही तपाईँको चाहिँ के अरे जेल जीवन बिताएर सजायको मिचिले जेल जीवन बिताएर आउनुभएका साथीहरू हुनुहुन्छ, पुनरावेदन गर्नुहुन्छ होइन, सर्वोच्च काम गर्नुहुन्छ। यो तरिकाले चाहिँ हामी हाम्रो आन्दोलनलाई चाहिँ अहिलेसम्म पुर्याउन सकेका छैनौँ जस्तो मलाई लाग्छ। कि एउटा विद्रोह थियो, हामी हाम्रो हक अधिकारको लागि गरेका थियौँ भन्ने तरिकाले जानु पऱ्यो। राज्य सत्तासँग लड्ने कुरा कि त विद्रोहलाई तपाईँको एउटा डिस्कसन गर्न सक्नुपर्छ, नभए तपाईँको चाहिँ राज्य सत्तासँग विद्रोह गर्ने कुराले चाहिँ क्षति मात्र निम्त्याउँछ कि। त्यसैले यो विषयमा चाहिँ क्लियर हुनुपर्छ हाम्रो साथीहरू पनि र राज्य सत्तामा आबद्ध राजनीतिक पार्टी अन्य साथीहरू पनि क्लियर हुनुपर्छ। यति विषयवस्तु राख्नु। तर आगजनी गर्ने साथीहरू एउटा पनि तपाईँको गिरफ्तार नहुँदा त्यो पनि राज्यको चारवटै सुरक्षामा विचारित भएको अवस्थामा सशस्त्र थियो, सेना थियो, त्यसपछि तपाईँको गुप्तचर थियो, प्रहरी साथीहरू हुनुहुन्थ्यो, एउटा पनि व्यक्ति नसमातिनु, त्यो त राज्य सरकारले तपाईँको थाहा जातिमाथि गरेको ज्यादती हो कि अन्याय मात्र होइन। त्यो विषयमा चाहिँ तपाईँको मानव अधिकारवादीदेखि लिएर अन्य नागरिक अग्र साथीले अप्ठ्याइरहनु भएको छ र त्यो कुरा चाहिँ सत्तामा आएको साथीहरूले पनि बुझ्नुपर्छ भन्ने कुरा म राख्दै आफ्नो भनाइहरू सायद अप्ठ्यारो हुने साथीहरूलाई मलाई महसुस भयो। त्यसमा नदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। लालबीर चौधरी दाइलाई जो रेशमको बुवा हुनुहुन्छ उहाँलाई योगेन्द्र बमजीको घरभित्र चाहिँ तपाईँको बचाउने मान्छे योगेन्द्र बम त्यहाँ भागेर चाहिँ तपाईँको घरभित्र लुगाएर चाहिँ बचाइएको छ। यदि तपाईँले त्यहाँ लुगाउन सफल नभएको सायद उहाँलाई चाहिँ हातपात हुन्थ्यो र के हुन्थ्यो घटना चाहिँ एउटा भइरहेको थियो। त्यो पनि काठमाडौँ बसेर चाहिँ सुनेको थियो। र त्यसपछि 7 गते घटना घट्यो। अत्यन्तै टिकाको लागि दुःखदायी घटना हो। दोषीको पहिचान गरेर को दोषी हुन् भन्ने कुराको पहिचान गर्नु पर्थ्यो र त्यसको लगत्तै जुन 8 गते घटना घट्यो त्यसले अझै टिकापुरमा ठुलो खाडल चाहिँ बनेको हो। त्यसमा चाहिँ 2 मधे छ, किनभने 7 गते घटना एउटा राजनीतिक घटना थियो र 8 गते चाहिँ प्रतिशोधको रूपमा चाहिँ के हो भनेपछि चौधरीका घरहरू अथवा व्यवसायहरू छानी आर्जेनिटी जुन भयो त्यो चाहिँ दर्दनाक कुरा हो। त्यो चाहिँ एकदमै टिकापुको लागि चाहिँ अभिशाप हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र त्यसमा अत्यन्तै बाठाटाठा र रेशम चौधरीका नजिकका मान्छेहरूको छनौट गरेर मुद्दा लाउने कामहरू चाहिँ भयो। त्यो कोबाट भयो मलाई थाहा छैन। प्रमुख तपाईँको योजनाकार नवराज राव, योगेन्द्र बम, चन्द्रभूषण सिंह स्वाहा, जसले दमकल लिएर तपाईँको के हो भने आगो बुझाउन चाहिँ गयो। रेशम चौधरीको चाहिँ एफएम किनेको छ र त्यो एफएममा आगजनी भएको छ। रामबहादुर भण्डारीजी तपाईँको के हो भने आग लगाउने चाहिँ तपाईँको नाइकी। अब भन्नुहोस् यो मुद्दालाई कतातिर डाइभर्ट गर्न खोजे, कसले गर्यो त्यो मलाई थाहा छैन। म सम्झौता गर्न खानेपानीको काठमाडौँ छु, किनभने त्यो पेटमा त्योभन्दा पछि यहाँ कति घरको लाग्यो के लाग्यो त्योभन्दा पछि 15 दिन पछि म आएको छु। सायद मलाई लाग्छ रामलाल भाइले मलाई 2-3 चोटि चाहिँ उहाँको दोकान चलिसकेको थियो, यस्तो यस्तो हामी पडोसी पनि हो, उहाँले मलाई फोन गर्नुभएको छ, चम्मनजीले फोन गर्नुभएको छ, तपाईँ केरलाजीले मसँग फोन गर्नुभएको छ। म त व्यापारीको नेता पनि हो, उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष भइसकेको हुनाले व्यापारीकै पसलमा चाहिँ आगो लाउने कल्पना र योजनाकार पनि हुनसक्छ। र त्यसैले हामी जतिको समाजसेवीले चरित्र हत्या गर्ने कामहरू पनि काहीँ न काहीँबाट चाहिँ एउटा तपाईँको धमिलो तपाईँको पानीमा माछा मार्ने कामहरू चाहिँ भएको छ। जो हामी रेशम चौधरी अत्यन्तै युवा हो, प्रभावशाली मान्छे हो भनेर भन्ने मान्छे, जस्तै चन्द्रभूषण पनि प्रशंसक हो, योगेन्द्र बम पनि उयो र म पनि हो भनेपछि रामलालजी पनि उहाँको याफेम किनेर उल्टो चाहिँ तपाईँ योगेश राव लगायतका मान्छेहरू किनेर के हो भने याफेम चलाइराख्नु भएको थियो भने यस्तो मान्छेहरूलाई तपाईँको के भने एउटा चाहिँ तपाईँको आगो लगाइयो। र एउटै कुरा के हो भने टिकापुरमा तपाईँलाई अलि पर जान्छौँ, एउटा दिनेश ट्राभल्स भन्ने चाहिँ तपाईँको के हो भने सञ्चालन थियो। थाना अगाडि चाहिँ बडा ठुलो चाहिँ तपाईँको 15-16वटा बसहरू सञ्चालन गरेको थियो। उहाँको बसले एकजना चाहिँ बच्चाले मार्यो अथवा के एकजना मार्यो थाना अगाडि। उहाँको एक तागा के हो भनेपछि तपाईँको चाहिँ त्यो एउटा दोकानै लुट्ने कामहरू, बसै चलाउने कामहरू या आगजनी काम गर्ने कामहरू के हो भने टिकापुरका केही लुटेराहरू, केही ट्याबीहरू, केही मुन्द्रीहरू, त्यस्तो तत्त्वहरूले के हो भनेपछि गरे हिस्ट्री पनि छ। त्यस्तै तत्त्वहरूको मलाई लाग्छ क्लिपहरू होला
को हो नि त? यो आगजनी लाउने मान्छेलाई पक्रेर तपाईँहरूलाई सिकाउने योजनाकार कुन? लौरा रावल हो कि योगेन्द्र बम हो कि अथवा चन्द्रभूषण सिंह हो कि रामबहादुर भण्डारी लगायतका मान्छेले आगो लगाएका हुन् कि? भन्नुहोस्। खोजेपछि खेलकार गरेपछि त तपाईँको चाहिँ पानीको पानी उहाँले भने जस्तो दुधको दुधको रूपमा चाहिँ के हो भनेपछि छुटाउन सकिन्थ्यो नि त। ती कुराहरूबाट हामी चाहिँ चुकेको कुराहरू मैले महसुस गरेको छु। र रह्यो अर्को कुरा, र यहाँ कुरा के भने आगजनी भन्दा पछि एउटा हामी टिकापुरमा संवाद समूह भनेर गर्नु पऱ्यो। संवाद समूहमा गणेश चौधरीजीले कोर्डिनेसन गर्नुभयो। ऊ कृष्णाजी पनि संवाद समूहमा चाहिँ तपाईँको सदस्य हुनुहुन्छ र तमाम साथीहरू किरुलाल चौधरीजी त्यहाँ हुनुहुन्छ। म पनि त्यसमा छु भनेपछि म त्यो संवाद कार्यक्रम मेरै संयुक्तमा अरणीको अगाडि जो अहिले तपाईँको के हो भनेपछि जहाँ वडा कार्यालय टिकापुर वडा कार्यालय 1 नम्बर छ त्यहाँ अगाडि यो क्षेत्रभरिका नेताहरूलाई लक्ष्मणजी पनि हुनुहुन्थ्यो र यस क्षेत्रका तपाईँको प्रदेश मान्यहरू 2 नम्बर क्षेत्रका चाहिँ मान्य पूर्व चाहिँ मान्य चाहिँ तपाईँको के मन्त्री चाहिँ रामचन्द्र चौधरीज्यू लगायत तमाम साथीहरूलाई के हो भनेपछि बोलाएर त्यहाँ कार्यक्रमहरू चाहिँ हामीले संवादका कुराहरू चाहिँ गऱ्यौँ। र त्यसैले के हो भनेपछि यो कुराहरू नितान्त अघि नै चाहिँ उहाँले कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसले एक सर्वसम्मत म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको चाहिँ सदस्यको हैसियतले पनि यहाँको सामने कुरा राख्न चाहन्छु। सर्वसम्मत पहिलो निर्णय नेपाली काङ्ग्रेसले के गर्यो भने यो राजनीतिक मुद्दा हो, यो राजनीतिक मुद्दाबाट चाहिँ लैजानुपर्छ भन्ने निर्णय गर्ने कुराहरू पनि उहाँले चाहिँ राखिसक्नुभयो। र यसका लागि अघि विकासले भने जस्तै हामीले अब मलाई लाग्छ यही संस्थाले पहल गरेर सम्पूर्ण राजनीतिक दलको बिचमा राजनीतिक दललाई मात्र राखेर अन्तर्क्रिया गरेर सम्पूर्ण राजनीतिक दलको चाहिँ के भने यो राजनीतिक मुद्दा हो भनेर एउटा निर्णय गराउँदै हुनुहुन्छ। राजनीतिक दल जस्तो काङ्ग्रेसले गर्यो, हाम्रो पाटोमा गर्यो, ऊ नगरपालिकाले गर्यो, गरे झान्कीले गर्यो, बलियाले गर्यो। तर के हो भने राजनीतिक दल सहित यस क्षेत्रका सम्पूर्ण जनप्रतिनिधिहरूलाई राखेर यस विषयमा बहस गर्न चाहिँ जरुरी छ। त्यो मेरो चाहिँ सुझावको रूपमा चाहिँ लिनु जरुरी छ। र अर्को कुरा, यहाँ पीडित कति छौँ भन्ने कुराहरूमा हामी सबैले मनन गर्नुपर्छ। हिजो तपाईँको आज 72 भन्दा अगाडि कसैको 20 लाख रुपियाँ कट्ठा बिक्थ्यो भने आज 10 लाख रुपियाँ कट्ठा जग्गा लिने मान्छे छैन। अब भन्नुहोस्, धनगढीमा जतिखेर 20 लाख थियो आज चाहिँ 1.5 करोड भइसक्यो। लम्कीमा चाहिँ 20 लाख थियो 1 करोड भइसक्यो। ऊ यहाँनिर तपाईँको के अतरियोको चाहिँ भाउ छुनै सकिन्न, कोलपुरको छुनै सकिन्न, नेपालगञ्जको छुनै सकिँदैन भने टिकापुरको चाहिँ उद्योगति हुनको कारण भनेको यही खाडल त हो। यो खाडललाई पूर्णका निमित्त के हो भनेपछि हामी सबै जबसम्म भावनात्मक रूपमा हामी एक हुँदैनौँ तबसम्म चाहिँ यो खाडल चाहिँ पुरिने आला छैन, समय लाग्छ। त्यस कारण छिटो गर्नका निमित्त के हो भनेपछि सबै राजनीतिक दल एक ठाउँमा बसेर यो राजनीतिक घटना हो। यस्ता राजनीतिक घटना चाहिँ के हो भने नेपालमा इतिहासमा थुप्रै भए। मान्छेका टाउका काट्नेहरू पनि के हो भनेपछि यस्तै निर्णयबाट चाहिँ के हो भने आज खुल्ला छ भने पनि कमसेकम चाहिँ के हो भने टिकापुर घटना र वास्तविक दोषीको पहिचान गरेर उहाँहरू एउटा चाहिँ के हो भनेपछि कानुनी प्रक्रियामा जानुपर्छ। निर्दोष मान्छे चाहिँ छुट्नुपर्छ भन्ने कुरामा चाहिँ के हो भनेपछि राजनीतिक दल सहमति हुनुपर्छ भन्ने कुरामा हामी दुई मत छौँ। धन्यवाद। नमस्कार। विषयवस्तु धेरै माथिबाट आएको छ। आजको यस छलफल कार्यक्रममा यति माथिबाट छलफल होला, यसरी सकारात्मक तरिकाले छलफल होला भनेर मैले सायद मेरो कल्पनाभन्दा अलि माथिबाट आएको छ भन्ने मलाई लाग्छ। सबैतिरबाट त्यसरी आएको छ। त्यस कारण विषयवस्तु एकदम सकारात्मकतिर गइराखेको छ। यो बिचमा जहाँसम्म यो टिकापुर राजबन्दी मान्य रेशम चौधरी टिकापुर राजबन्दीको विषय छ, यो बिचमा धेरै घटनाहरू घटिसकेका छन्, धेरै चाहिँ अब परिघटनाहरू भइसकेका छन्। अब चाहेर पनि अब हामीले रेशमलाई टिकापुर राजबन्दीलाई जेलमा राख्न सक्ने स्थिति छैन। कुनै न कुनै तरिकाले चाहिँ बाहिर ल्याउनै पर्छ। किन भन्दाखेरि अहिले सबै सर्वपक्षीय तर्फबाट सर्वदलीय तर्फबाट सबैतिरबाट चाहिँ सकारात्मक तरिकाले चाहिँ पहलहरू भइरहेका छन्। चाहे नेकपाको प्रचण्डजीकै कुरा गरौँ, उहाँ त भारतको औपचारिक भ्रमणको बेलामा त्यही गएर चाहिँ अब भूमिगत कालमै चाहिँ हाम्रो मान्य रेशम चौधरीलाई भेटाएको कुरा र उहाँ ल्याइ हुनुपर्छ भनेर उहाँले पनि पटक पटक बोलिराखेको कुरा र तत्कालीन आन्दोलनकारलाई गाली गरेर राष्ट्रवादी छवि बनाउनु भएका हाम्रो केपी शर्मा ओली पछिल्लो चरण सबैलाई क्रस गरेर सबैलाई चाहिँ अब माट गरेर पछिल्लो चरण चाहिँ अब रेशम चौधरीले
रिहाई लगायतको टिकापुर राजबन्दीहरूको मुद्दा, त्यसपछि अब नागरिकता विधेयकसम्म मन्त्रीपरिषद पारित गराउने कुरालाई चाहिँ अब धेरै अगाडि चाहिँ लगिसक्नु भएको थियो र अब बाँकी कुरा अब जसको कुरा हो, बाबुराम उपेन्द्र महन्तको कुरा हो, उहाँहरू त सुरुदेखि नै उहाँहरू लडिराख्नुभएको छ। त्यहाँ मलाई के लाग्छ भन्दाखेरि यो मान्य रेशम चोलाई टिकापुर राजबन्दीहरूलाई रिहाई गर्ने कुरा त्यति सजिलो त छैन। अघि यहाँ आयो, काङ्ग्रेसले मात्रै बोल्न हुनेवाला छैन, एमाले मात्रै बोल्न हुनेवाला छैन, माओवादीले मात्रै बोल्न हुनेवाला छैन, जसपाले मात्रै बोल्न हुनेवाला छैन, थारूले मात्रै बोल्न हुनेवाला छैन। जसरी 10 वर्ष जनयुद्धलाई चाहिँ सबै दलहरू मिलेर त्यति बेला गिर्जा यदि विरोधी भइदिएको भए, माधव नेपाल विरोधी भइदिएको भए, त्यति बेलाको तत्कालीन मुख्य नेताहरू चाहिँ यदि विरोधी भइदिएको भए सायद माओवादी जनयुद्ध सेफ एन्डिङ गर्न त्यति सजिलो थिएन। त्यति बेला सबै 7 राजनीतिक दलहरू चाहिँ एकदम माथिबाट चाहिँ पहलकदमी गरेर एउटा चाहिँ अब अग्रणी भूमिका निर्वाह गरेर चाहिँ सबै राष्ट्रिय सहमति बनाएर चाहिँ माओवादी जनयुद्धलाई उहाँले चाहिँ सेफ एन्डिङ गर्न सफल हुनुभयो। हो नि, आज जुन माथि एकदम माथिबाट जुन यहाँ विषय आएको छ, सबभन्दा मुख्य कुरा यो घटनाले सबैभन्दा बढी पिरोलिएको छ भने यही टिकापुरवासीलाई पिरोलिएको छ। त्यसैले आज हामी एक भएका छौँ। टिकापुर मुद्दाको बारेमा, त्यो घटनाको बारेमा हामी सबै टिकापुरवासीको एक भोइस बनेको छ। यो नै सबैभन्दा चाहिँ बलियो हतियार हो। भाइ फुटेका उहाँहरू के अरे गाउँहरू के भन्छन् होइन, हिजो जे भयो जसो भयो, अब हामी एकजुट भइसकेपछि अब कसैले केही गर्न सक्नेवाला छैन। काठमाडौँले के गर्ला भन्दा पनि हामी के गर्छौँ कुरा हो। त्यहाँ हामी एकजुट भइसकेपछि यो समस्या समाधान हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। तर विषयवस्तु यो टिकापुर घटना, यो मान्य रेशम चोलाई टिकापुर राजनीति ल्याइ अनि 8 गतिको घटना अथवा जेसुकै यो हल गरेर मात्रै यो समस्या समाधान हुँदैन। यस्तो घटना फेरि पनि नेपालमा हुन्छ र जे हामी परिकल्पना गरेका छौँ, सुखी नेपाल, समृद्ध नेपाल अथवा विकास समितिको परिकल्पना गरेका छौँ, यदि उपयुक्त जाति वर्ग क्षेत्र राज्य सत्ताको मूलधारमा नल्याउन्जेलसम्म यो परिकल्पना, यो नारा, यो एजेन्डा कहिले पनि पुरा हुन सक्दैन। कुनै न कुनै तरिकाले नेपालमा आन्दोलन सङ्घर्ष भइरहेको छ। खास गरी भारतको कुरा हो, भारतले त यस्ता चाहिँ कमी कमजोरी पाउने बित्तिकै उसले चाहिँ खेलिरहेको छ, उक्साइरहेको छ। किनकि नेपालमा जबसम्म अस्थिरता रहन्छ, जबसम्म हत्या हिंसा, जबसम्म आन्दोलन सङ्घर्ष हुन्छ, तबसम्म नेपाल आर्थिक रूपमा चाहिँ मजबुत हुन सक्दैन, समृद्ध हुन सक्दैन। त्यो गरिब नेपाल जहिले पनि भारतको गुलाम रहन्छ भन्ने कुरा एउटै मूल मतलब सोच छ। म के भन्न चाहन्छु भन्दाखेरि हामी आन्दोलनकारीहरू भनेका छौँ कञ्चनपुरदेखि नवलपरासीसम्म थरवान हुनु पर्यो भनेका छौँ। यो हाम्रो माग मुद्दा हो, हाम्रो राजनीतिक विषय हो। राज्य सत्ताको मूलधारमा थारूलाई ल्याउने हो भने, यिनीहरू अन्यबाट चाहिँ मुक्ति दिलाउने हो भने यिनीहरू सत्ताको मालिक बनाउनु पर्यो। त्यसको लागि थरवान प्रदेश घोषणा गर्नु पर्यो। यो हाम्रो माग हो। यी आन्दोलनको हाम्रो माग मुद्दा पुरा भएन भने म त सत्तापक्ष, अहिले त म सत्तापक्ष छु, मेरो पार्टी सत्तापक्ष भएको छ। म त फेरि पनि भन्छु, म नेताहरूलाई अस्ति पनि भनेर आएँ, भाइ तपाईँहरू माग मुद्दा सम्बोधन गर्नु भएन भने म त सत्तापक्षकै भए पनि म उठाउने त विद्रोहीकै धन्दा हो भनेर मैले भनेर आएको छु। अन्तमा यहाँ यस्तो अब राम्रो छलफल कार्यक्रमको चाहिँ आयोजना गर्नुहुने हाम्रो थरवान मोर्चाको जिल्ला कार्य समिति र यहाँको स्थानीय हाम्रो चाहिँ अब लौटु लगायत सबै साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै उपस्थिति माथिल्लो स्तरबाटै हाम्रो यहाँ उपस्थिति जनाइदिनु भएको सबैलाई चाहिँ धन्यवाद दिँदै टिकापुर थरवान विद्रोहको 6 वर्ष भन्ने विषयमा समीक्षात्मक रूपले हामीले विश्लेषण गरिरहेका छौँ, चर्चा परिचर्चा गरिरहेका छौँ। वास्तवमा आजको यो अन्तर्क्रियाको आवश्यकता, समीक्षाको आवश्यकता किन पर्यो भनेर भन्दाखेरि साँच्चीकै नै टिकापुरवासीको मात्र नभएर समग्र देश नेपालको ठुलो समस्याको रूपमा यो टिकापुरको महत्तर सार्वजनिक घटना रहेको भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। वास्तवमा हामी सबैले बुझेका छौँ, रोग लागेर उपचार गरेर निको पार्नतिर खोज्नुभन्दा रोगै नलाग्ने हामीले गर्नुपर्ने हुन्छ। मलाई यस सन्दर्भमा अलिकति सम्झना आयो द्रोणकाल, 10 वर्ष द्रोणकाल जब अगाडि बढ्दै थियो, हामी धेरै जसोलाई लागेको थिएन
जुन अवस्था हामीले भोग्नु त्यो अवस्था कहाँ भोग्नु पर्ला, त्यो अवस्था कहाँ होला, ती माओवादीले के गर्न सक्नुहुला भन्ने किसिमले राज्यले सोचेको थियो, हामीले पनि त्यस्तो महसुस गरेको थियौँ। तर आखिर त्यो 10 वर्ष 12 वर्ष गौन काल जुन किनकि त्यो कारण थियो नि, शोषण अन्याय अत्याचारको विरुद्धमा आवाज उठ्ने अवस्था आयो। जनता चाहिँ दबिदा यस्तो दबावमा पनि कि एटोमेटिक विस्फोट हुनुपर्ने अवस्था आयो। त्यस कारण चाहिँ 10 वर्ष गौनकाल त्यो रूप लिन सक्यो, जो कि आउट अफ कन्ट्रोलको अवस्थामा थियो। लास्टमा चाहिँ सरकार अथवा राज्य टेकेर पनि समस्या समाधान गर्नुपर्ने। पहिला जुन भदौ 7 गते घटना घटेको थियो 72मा, एक दिन टिकापुर जल्यो, तर हाम्रो मन चाहिँ 6 वर्षसम्म जलिरहेको छ अझै पनि। यो किन त? हामी यसको निर्गमनमा किन हामी लागेनौँ? आजको यो बैठकमा अर्थात् आजको यो छलफलमा यहाँका राजनीतिक पार्टीका प्रतिनिधि लगायत यहाँका बुद्धिजीवीहरू एकदम राम्रो पक्ष, एकदम सकारात्मक पक्ष राख्नुभयो र सबै कुरा एकदम प्रष्ट रूपमा राख्नु भएको छ। र सरले भने जस्तै आज एउटा जनअदालत जस्तै केही कुराहरू आफूलाई स्पष्टीकरण गर्ने ठाउँ पनि एकदम एउटा कमन प्लेटफर्म भयो। यो छलफल चाहिँ जारी रहनुपर्छ। मलाई लाग्छ यी छलफलहरू विगत 6 वर्षदेखि भइराखेका छन्, सेम छलफलहरू भइराखेका छन्, यस्तै अभिव्यक्तिहरू आइराखेका छन्। थारुवान मोर्चा, थारू कल्याणकारीले चाहिँ यस्तो कमन प्लेटफर्म दिए मात्रै हामी चाहिँ छलफल गर्ने, अन्य टिकापुरका यहाँका नागरिक समाज मिलेर किन छलफल नगर्ने र चाहिँ एउटा निर्णय लिएर हामी अगाडि किन नजाने भन्ने कुरा रहेको छ। विभिन्न चरणमा यो चाहिँ छलफल भएको कुराहरू, जस्तै अघि भर्खरै सबैजना प्रतिबद्धता जाहेर गर्नुभयो कि अब चाहिँ हामी सबै पार्टीका प्रतिनिधिहरू यहाँ चाहिँ सबै मिलेर चाहिँ राज्यले चाहिँ दबाब दिनुपर्छ र अगाडि जानुपर्छ। एकदम सकारात्मक कुरा हो। तर यो आजको यो छलफलमा मात्र रहेर कुरा होइन, यसले चाहिँ निर्णय तहमा जानुपर्छ। त्यही भएर चाहिँ सबै यहाँका बासिन्दाहरू, यहाँका जो भुक्तभोगी हुनुहुन्छ उहाँहरूले सबै हाम्रो यो जो राजबन्दीको रूपमा हुनुहुन्छ उहाँ निर्दोष हुनुहुन्छ, यो राजनीतिक सवाल थियो भन्ने कुराहरू भनिराख्नु भएको छ। राज्य के हेरिरहेको छ भन्ने कुरा भएको छ। त्यही भएर यी कुराहरूलाई चाहिँ हामी सबै यहाँका नागरिकहरू हामीले चाहिँ भनिराखेका छौँ। एक दिन जलेको टिकापुर अहिले 6 वर्षसम्म हामी मनबाट जलाइराखेको छ, जलिराखेको छ। यसले हामी चाहिँ सबै मिलेर एउटा कमन एजेन्डा, एउटा साझा सवाल लिएर किन नजाने? सबैभन्दा पीडित क्षेत्र, यस क्षेत्रमा बसोबास गर्ने मानिसहरू जो हामी छौँ, हामी सबैभन्दा पीडित अवस्थामा लाग्छ। एउटा चरण थियो जति बेला बोल्न पनि अप्ठ्यारो थियो, केही कुराहरू बोल्नै गाह्रो थियो। म हो या होइन भन्नका लागि पनि त्यो भन्ने वातावरण थियो। हामीहरू एक आपसमा आज यो स्थिति जुन एउटा स्टेपमा पुगेका छौँ, सायद यतिसम्म पनि पुगिन्छ कि छैन भन्ने स्थितिमा पनि एकचोटि टिका पुग्यो। तसर्थ अब ती विगतहरूलाई वास्तवमै अब कोट्याइरहने, जिस्काइरहने हो भने त केही अघि नै भनिसक्नु उहाँले मिलो पानीमा अझै पनि माछा मार्नेहरू, यही हलभित्र आएर बेला बेलामा आगो लगाउनेहरू हुन् भनेर नाम मैले पनि लक्षण रहे मैले पनि सुनेको छु। तर ती कुराहरू तपाईँहरूबाट पनि कमसेकम अब त प्रमाणित भयो होला नि भन्ने कुरा हामीले पनि विश्वास लिएका छौँ। यो समाजमा कुन आचरणको मान्छे को हो, कसले कसको स्वभाव कस्तो छ, कसले के रोल खेलिरहेछ भन्ने कुरा हामी पनि नबुझ्ने होइन, हामीले पनि बुझिरहेका छौँ। तर वास्तवमै विडम्बना, हामी जति बेला राज्यसँग एउटा लडाइँ लड्दै थियौँ, आफ्नो मागका लागि संविधान निर्माणको क्रममा थियो, देशले एउटा गति लिइरहेको थियो, हामी आफ्ना मागका क्रममा थियौँ। त्यति बेला जुन घटना नघट्नु पर्ने थियो, पक्कै पनि एकदम दुःखद घटना हामीले टिकापुर घट्यो। त्यो कारणले गर्दा सम्पूर्ण हामी वासीहरू चाहिँ दुखी भएका छौँ। म धेरै लामो कुरातिर पनि जाँदिनँ, किनभने त्यो मध्येको उहाँले भने जस्तै एउटा आरोपित मान्छे म पनि हुँ। मलाई कस्तो कस्तो आरोप लगाए, कसले के भने मलाई म के झेल्नु पर्यो, त्यो मसँग मैले भोग्नु परेको, मैले सामना गर्नुपर्नेको कुरा मेरो भित्र छ। तर म अहिले पनि के भन्न चाहन्छु भने यी विभिन्न कुराहरूलाई म यति पनि मेरो मस्तिष्कमा म राखेको छु। तर मलाई समग्र यो क्षेत्र जुन बर्बाद हुनेछ
त्यो सबैभन्दा महत्त्वपूर्ण विषय लागिरहेको छ। म यो विषयमा हाम्रो क्षेत्रको मान्यज्यूसँग म कारागारमै गएर पनि बसेर केही कुराहरू गरेर आएको छु। मैले भेटेको छु उहाँ र मेरो सम्बन्ध के थियो होला, उहाँलाई के परिरहेको छ। अहिले उहाँले जुन अब एफएमको कुरा निकालिसक्नुभयो, त्यो एफएम त 5 वर्षसम्म मेरो नाममा थियो, अहिले पनि मेरै नाममा कागज छ। त्यो आगो लाग्दा उहाँ र मेरो लेनदेन के थियो, मैले किन उहाँको त्यो क्षतिपूर्तिमा दाबी गरिनँ, त्यो मेरो बसको कुरा हो। तर यी विभिन्न विषयहरू समाजमा फेरि मैले त्यो अर्को त्यो अप्ठ्यारो ल्याउनका लागि गर्नु हुँदैन। म भित्र त्यो मानवता हुनुपर्छ भन्ने कुरा म आर्थिकसँग आफूलाई जोड्ने म त्यो कसो चाहिँ मैले गर्न चाहेन समाजमा। किनभने यो समाज जुन जर्जर जल्दै थियो त्यसले चाहिँ हामीलाई पीडा भएको थियो। अहिले मलाई पनि आज के लागेको छ भने साँच्चै गरी यो क्षेत्रबाट हामीले गरेर प्रेसर पुग्ने हो। हामीले साँच्चै गरेर केही हुन्छ भने तपाईँहरू मात्रै गर्नुहोस्। यो क्षेत्रवासी यो समस्या समाधानका लागि कहीँ कतै पछाडि पर्छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। र मात्रै अब यो जुन यो घटना छ, यो घटनालाई सहजीकरण गर्नका लागि मैले अघि पनि भने यो क्षेत्रको राजनीतिक दलका कुराहरूमा दलका साथीहरूले पनि भनिसक्नु भएको छ। अन्य कुनै दलहरू बाँकी हुनुहुन्छ भने उहाँहरूलाई पनि एकचोटि सहकार्य गरेर संयुक्त रूपमा एउटा म्यान्डेट लिएर त्यसको अगुवाई उद्योग वाणिज्य सङ्घले नै डेडिकेसन बोकेर जानुपर्छ भने टिकापुर उद्योग वाणिज्य सङ्घ तत्पर रहेको कुरामा चाहिँ प्रतिबद्धता पनि जाहेर भएको अन्तर्क्रिया कार्यक्रमबाट टिकापुर मुद्दालाई राजनीतिक रूपमा समाधान गर्न यस क्षेत्रको राजनीतिक दल, नागरिक समाज, थरोथारो आन्दोलनकारी सङ्घ संस्था, प्रहरी प्रशासन, टिकापुर घटना पीडित, उद्योग वाणिज्य सङ्घ, पत्रकार लगायत सम्पूर्ण सरकारवालाहरूको संयुक्त रूपमा सम्बन्धित निकायमा पहल गर्न निकट भविष्यमा टिकापुरमै बैठक छलफल गरी अगाडि बढ्ने र सो बैठकको समन्वयका लागि जिल्ला संयोजक माधव चौधरी, सहसंयोजक लौटन चौधरी र टिकापुर उद्योग वाणिज्य सङ्घको तर्फबाट रामु भण्डारीजीलाई जिम्मा दिने भनेर यतिसम्म आज चाहिँ यतिसम्म गरौँ कि भन्ने हो। किनकि अर्को छलफल नगरिकन आजै नै सबै चिज हुन्छ भन्ने अलिकति म्याटर छलफल गर्न पनि जरुरी छ। आज चाहिँ अन्तर्क्रिया गर्छु, अर्को चाहिँ बैठक बसेर एकचोटि यसलाई चाहिँ राजनीतिक निकास दिनुपर्छ भनेर त्यो छलफलबाट अलिकति आधिकारिक निर्णय गरेर हामी केन्द्रसम्मको डेलिगेसन 3 सदस्य समन्वयकर्ता मात्रै उहाँहरूको आह्वानमाथि हामी फेरि बस्ने भन्ने यहाँ बस्ने, कहाँ नेपालीसँग बस्ने, कहाँ बस्ने फेरि हामी छलफल गर्छौँ। माथिल्लो के अरे सल्लाह सुझाव आएको छ र म के भन्न चाहन्छु भने हामी जुन दिन झगडा गऱ्यौँ, जुन दिन लडाइँ गऱ्यौँ त्यो दिन गइसकेको छ। त्यो विषयलाई लिएर हामीहरू अझ पनि लड्छौँ भने यसको निकास निस्किन्न। अब यहाँ के हुन्छ भने यो थारू राष्ट्रिय मोर्चामा सबै पार्टीका मान्छेहरू छौँ। नेपाली काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ। यसमा यो न्युज फोरम हो। यसले यो मुद्दालाई चाहिँ संयुक्त मुद्दा बनाऊँ भनेर चाहिँ हामी लागेको छौँ। टिकापुर यही घटनाले गर्दा आज यति पछाडि छ, यति विकास पछाडि छ, यति चाहिँ सांस्कृतिकमा पछाडि छ, यति विवाद छ यस ठाउँमा। जस्तै हाम्रो यो थारू पनि यसमा के छ भने यति कलङ्कित भयो थारूहरू, मान्छेले जहाँ पनि भनिएको छ भने, तर अब के कुराहरू हामी चाहिँ छिर्दै जानुपर्छ। यसलाई चाहिँ कसरी चाहिँ माथिल्लो तहमा चाहिँ कुरा गर्नुपर्छ। र यो अहिले भर्खरै भन्नुभयो के अरे यद्यपि हामी के भन्न चाहन्छौँ भने मैले त अस्ति पनि भने के अरे एउटा कार्यक्रममा भनेको थिएँ, यद्यपि राजेन्द्र महतोलाई प्रधानमन्त्री बनाए पनि यसो छुट्दैन भने यसलाई सबै जवाब दिनु पऱ्यो नि हामीले। त्यसैले आज यसको मूल उद्देश्य भनेको चाहिँ सबैबाट हामी चाहिँ सहयोग लियौँ, सबैको सल्लाह लियौँ र सबैलाई यो चाहिँ हाम्रो मुद्दालाई चाहिँ एउटा राष्ट्रिय मुद्दामा लगाउँ र एउटा निकास दिनुहुने हो, न कि हामी कसैलाई विवाद गरेर कसैलाई गाली गरेर चाहिँ यो सम्भावना छैन। त्यसैले आज हामी बसेछौँ र सबैको राम्रो सल्लाह आएको छ, सुझाव आएको छ। यसलाई चाहिँ हामी चाहिँ एकदमै मनोरञ्जन गर्दैछौँ र यो थारू राष्ट्रिय मोर्चा सबैको सहयोगको अपेक्षा गर्दछ भन्दै म आजको यो कार्यक्रमलाई यहीसँग गर्छु।